नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफ्ले। आजको करेन्ट न्यूजमा हामी नेपाली कांग्रेसको आसन्न महाधिवेशन र अहिले जारी एउटा अधिवेशनलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। कोरोना संक्रमणको जोखिम कायमै रहेका बेला नेपाली कांग्रेसले एउटा अधिवेशन सुरु गरेको छ। देशभरका 77 जिल्लामध्ये अहिलेसम्म 56 जिल्लाको मात्रै क्रियाशील सदस्यता विवरण सार्वजनिक गरेको नेपाली कांग्रेसले अन्य जिल्लाको क्रियाशील सदस्यता विवरण भने सार्वजनिक गर्न सकेको छैन। क्रियाशील सदस्यता विवरण सार्वजनिक भएका 56 मध्ये झण्डै 1 दर्जन जिल्लामा समेत कांग्रेसको अधिवेशन सुरु हुन सकेको छैन। भदौ 18 गतेबाट एउटा अधिवेशन सुरु गर्ने निर्णय गरेको कांग्रेसका अनुसार मंगलबार 5 वटा जिल्लामा अधिवेशन सकिएको छ। सोमबार 11 जिल्लामा एउटा अधिवेशन सम्पन्न भएको थियो। त्यसअघि विभिन्न जिल्लामा अधिवेशन सकिएको थियो। कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा भदौ 25 गते अधिवेशन गर्ने तयारी छ, तर डडेलधुरामा क्रियाशील सदस्यताको विवाद भने अहिले पनि जारी छ। कांग्रेसले आगामी मंसिरमा केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यसै अनुसार एउटा अधिवेशन सुरु गरेको कांग्रेसले असोज 10 गतेसम्म जिल्ला अधिवेशन सक्ने निर्णय गरेको थियो, तर तोकिएको मितिमा एउटा अधिवेशन सुरु हुन नसकेकाले आगामी कार्यतालिका समेत प्रभावित हुन सक्ने आशंका उत्पन्न भएको छ। कांग्रेसको अधिवेशन तोकिएको मितिमा नहुने आशंका कायम रहेको भए पनि कांग्रेसले भने मंसिरमा केन्द्रीय महाधिवेशन जुनसुकै अवस्थामा पनि गर्ने दावी गरेको छ। कोरोनाको जोखिम कायम रहेको भए पनि संवैधानिक बाध्यताका कारणले महाधिवेशनको प्रक्रिया सुरु गरेको कांग्रेसले भनेको छ। संविधान अनुसार भदौ 23 गतेभित्र अधिवेशन सुरु नगरेको भए जरिवाना तिर्नुपर्ने अवस्थामा कांग्रेस पुगेको थियो। यस्तोमा भइरहेको अधिवेशनमा उल्लासपूर्ण रूपमा सहभागिता भइरहेको कांग्रेसको निष्कर्ष छ। कस्तो भइरहेको छ वडा तहका अधिवेशनमा सहभागिता? करेन्ट न्यूजमा हेरौँ यो भनाई। महाधिवेशन तोकिएकै मितिमा हिजो भाद्र 18 गतेबाट प्रारम्भ भएको छ। कोभिडका कारणले हामीले पटक पटक कार्यतालिका परिवर्तन गर्नु पर्यो। अब झन्डै 2 वर्ष हुन थालिसक्यो कोभिड प्रवेश गरेको। त्यसबिचमा महिनौसम्म लकडाउन र निषेधाज्ञा भयो। त्यो कारणले अधिवेशन धेरै अगाडि गर्ने चाहना हुँदाखेरि यो भाद्र 18 गतेबाट अन्ततोगत्ता यो सुरक्षालाई मध्यनजर राख्दै साथीहरू चाहिँ होमिनु भएको छ। अत्यन्त उत्साहपूर्ण सहभागिता भएको छ। बाँकी जिल्लाहरूमा पनि चाँडै टुङ्गेर त्यहाँ पनि अधिवेशन प्रारम्भ हुन्छ र अन्ततोगत्वा मङ्सिर 9, 10, 11, 12, 13मा अन्तिम चरणमा महाधिवेशन केन्द्रीय समितिको निर्वाचन सम्पन्न हुन्छ। यसमा कुनै दुविधा छैन। यसले नेपाली कांग्रेस भित्र एउटा ऊर्जा थपेको छ, जाँगर थपेको छ, एउटा नयाँ जीवन यसले थप्नेछ भन्ने मलाई पुरा विश्वास छ। भदौ 18 गते एउटा अधिवेशन सुरु गर्ने निर्णय गरेको कांग्रेसले सबै जिल्लाको क्रियाशील सदस्यताको विवरण सार्वजनिक गर्ने तयारी समेत सुरु गरेको दावी गर्दै आएको छ। त्यसबाहेक नेताहरूले आफैले पदाधिकारीको उम्मेद्वार बन्ने घोषणा समेत सुरु गरेका छन्। नेपाली कांग्रेसको 13औं महाधिवेशनमा महामन्त्रीको प्रतिस्पर्धा गरेका तर पराजित भएका नेता गगन थापाले आगामी महाधिवेशनमा फेरि महामन्त्रीको उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। आफ्नै निर्वाचन क्षेत्रका क्रियाशील सदस्यहरूका बीचमा नेता थापाले महामन्त्रीको उम्मेद्वार बन्ने घोषणा गरेका थिए। यसअघि समेत थापा महामन्त्रीको उम्मेद्वार हुने चर्चा भने चल्ने गरेको थियो। यसअघि नै वर्तमान उपसभापति विमलेन्द्र निधिले आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। उनले आफ्नो सम्पर्क कार्यालयको समेत उद्घाटन गरेका छन्। पार्टीलाई आगामी चुनावमा पहिलो नम्बरको बनाउन आफूले सभापतिको दावी गरेको उनले बताएका थिए। उपसभापति निधि यसअघि सभापति शेरबहादुर देउवा समूहमा रहेको भए पनि आगामी महाधिवेशनमा भने उनी आफै अघि सर्ने तयारी सुरु गरेका छन्। त्यसबाहेक सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले समेत आगामी महाधिवेशनमा फेरि सभापतिको उम्मेद्वार बन्ने निश्चित जस्तै छ। त्यसबाहेक केन्द्रीय सदस्य कल्याण गुरुङले समेत सभापतिको उम्मेदवारी घोषणा गरेका छन्। उम्मेदवारी घोषणाको क्रम सुरु भइसकेका बेला कांग्रेसका स्थानीय स्तरका नेता कार्यकर्ताले भने भावी नेतृत्वको बारेमा चर्चा सुरु गरेका छन्।
काङ्ग्रेसको स्थापना कालदेखि प्रजातान्त्रिक समाजवाद भन्ने जुन उद्देश्यका साथ यो काङ्ग्रेसको जन्म भएको थियो, जुन काङ्ग्रेसले आज परिवर्तनको सम्भाग काङ्ग्रेस देखिएको छ, चाहे 7 साल होस्, चाहे 46 साल होस् र 62-63 को आन्दोलनमा जुन काङ्ग्रेसले जुन नेतृत्वदायी भूमिका खेलेर आज देश गणतन्त्रसम्म पुगे, गणतान्त्रिक नेपाल भएको छ, यसलाई संस्थागत गर्नको लागि काङ्ग्रेसले आफ्नो भूमिका अहम रूपमा निर्वाह गर्दै आएको छ। र अहिले काङ्ग्रेसमा जुन बिपीले भने जस्तो सुकिला मुकिला हावी हुने जुन प्रवृत्ति आउँछ भनेको, त्यो सुकिला मुकिला हावी भइरहेको परिस्थितिमा हामीले अहिले अब काङ्ग्रेस जुन बिपीको लाइनमा, बिपीवादमा हामी उन्मुख हुँदै काङ्ग्रेसलाई एउटा समाजमा परिवर्तन जुन ल्याएको छ काङ्ग्रेसले, त्यो परिवर्तनलाई संस्थागत गर्नको लागि पनि काङ्ग्रेस अपरिहार्य छ जस्तो मलाई लाग्छ। 14औं महाधिवेशनले नेपाली काङ्ग्रेसको नेतृत्वलाई अत्यन्तै ऊर्जाशील तरिकाले लैजाने र काङ्ग्रेसलाई हिजोको भन्दा अझ बृहत तरिकाले साङ्गठनिक हिसाबले पनि सङ्गठन गर्न सक्ने क्षमतावान व्यक्तित्व, जसले चाहिँ सबै काङ्ग्रेस जन मात्र नभइकन सबैलाई समेटेर लान सक्ने नेतृत्वको हामीले चाहिरहेका छौँ। अब कस्तो नेतृत्व लिएर जाने भन्दा सबैलाई समेटेर लिएर जान सक्ने नेतृत्व चाहिँ हामीले खोजिरहेका छौँ। काङ्ग्रेसको वैधानिकताको कुरा गर्दै गर्दा काङ्ग्रेसको कार्यकाल विधिवत 4 वर्षै हो। अब यो कोरोना कालले गर्दै गर्दा अलिकति पछाडि धकेल्यो र पछिल्लो संवैधानिक सङ्कट देखिँदै गर्दा यो जबरजस्ती काङ्ग्रेसले एउटा मिति तय गरेर घोषणा गरेको त सर्वविदितै छ। अब रह्यो काङ्ग्रेसको नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरामा, काङ्ग्रेसको नेतृत्व सबल हुनु पर्यो, सक्षम हुनु पर्यो र यङ स्टार हुनु पर्यो भन्छु म चाहिँ। नयाँ नेतृत्व भने अबको देश जुनै विश्व हेर्नुहोस् परिवर्तन युङले गरिराखेको छ। भर्खरका नौजवान चाहिँ विद्वान साथीहरू हुनुहुन्छ, विचार बोकेका साथीहरू हुनुहुन्छ। अलिकति उमेर पाएको मान्छे त संरक्षक भएर माथि बसेर आशीर्वाद दिएर गाइडलाइन लिएर मात्रै जाने हो। अब सधैँभरि यो चाहिँ वृद्धहरूले मात्रै ओगटेर काङ्ग्रेसको चाहिँ भलो लाग्छ जस्तो मलाई लाग्दैन। त्यो भएर यङ स्टारले नै समेटेर लाँदा भर्खरका चाहिँ नि यङ स्टारहरू जो चाहिँ नि अब नयाँ नेतृत्वमा उहाँहरूले अग्रसरता लिइराख्नु भएको छ। संस्थापन पक्षमा रहेर लामो समय सभापति शेरबहादुर देउवासँग सहकार्य गरेका वर्तमान उपसभापति विमलेन्द्र दिदीले सबैभन्दा पहिला महाधिवेशनको तयारी औपचारिक रूपमा सुरु गरेका थिए। त्यसबाहेक अघिल्लो महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार बनेका तर पराजित भएका नेता गगन थापाले महामन्त्रीको उम्मेद्वार बन्ने औपचारिक घोषणा गरिसकेका छन्। नेता थापाले देशभरका कार्यकर्ताहरूको सुझाव र आग्रहलाई केन्द्रमा राख्दै महामन्त्रीको उम्मेद्वार बन्ने घोषणा गरेको बताएका थिए। उनले महामन्त्रीको उम्मेद्वार बन्ने घोषणा यसै साता गरेका थिए। आफ्नो वडाको कार्यकर्ता भेलामा नेता थापाले उम्मेदवारी घोषणा गर्दै काङ्ग्रेसलाई बलियो पार्टी बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसभित्र युवा पुस्ताले पार्टीको नेतृत्व लिनुपर्ने विषयमा धेरै बहस भइरहेका बेला नेता थापाको उम्मेदवारी घोषणाले काङ्ग्रेसभित्र सकारात्मक खालको तरङ्ग समेत सिर्जना भएको छ। काङ्ग्रेसको 13औं महाधिवेशनपछि युवा पुस्ताले नेतृत्वमा हस्तक्षेप गर्नुपर्ने विषयलाई बहसमा ल्याएको नेता थापा समेत सहभागी युवा समूहका तर्फबाट अरू नेताहरूले भने अहिलेसम्म मुख खोलिसकेका छैनन्। तर थापा भने महाधिवेशनको तयारी सुरु गरिसकेका छन्। उनले महाधिवेशनको तयारी अन्तर्गत नजिक पुग्ने समयसम्म संस्थापन इतर समूहमा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला र वरिष्ठ नेता रामचन्द्र पौडेल समूहलाई एक ठाउँमा ल्याउने प्रयास गर्ने दाबी समेत गरेका छन्। तर असोज 10 गते जिल्ला अधिवेशन सम्पन्न हुने र जिल्लाको नेतृत्वमा आउने सभापतिहरूसँगको छलफलपछि उम्मेदवारीका बारेमा छलफल सुरु गर्ने काङ्ग्रेसका नेताहरूको तयारी छ। कलिङ न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन र अहिले जारी रहेको वडा अधिवेशनलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। काङ्ग्रेसमा युवा पुस्ताले नेतृत्वका लागि दावी गर्नुपर्छ भन्ने बहस सुरु हुन लागेको लामो समय भइसकेको छ। तर स्वयं युवा पुस्ताका नेताहरू भने एक ठाउँमा आउन सकिरहेका छैनन्। संस्थापन इदर समूहबाट भने अहिलेसम्म सभापति सहित अन्य पदाधिकारीको उम्मेद्वार को हुने टुङ्गिएको छैन। तर वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता डाक्टर शेखर कोइरालासँगै पूर्व महामन्त्री प्रकाश मानसिंहदेखि केन्द्रीय सदस्य कल्याण गुरुङले समेत आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने तयारी सुरु गरेका छन्। काङ्ग्रेस महाधिवेशनको मिति नजिकै गएको भए पनि अहिलेसम्म क्रियाशील सदस्यताको टुङ्गो लाग्न सकेको छैन। 20वटा भन्दा बढी जिल्लाको क्रियाशील सदस्यता अहिलेसम्म अन्तिम रूप पाउन सकेको छैन। अरू राजधानी काठमाडौँकै पनि सदस्यताको टुङ्गो समेत लागिसकेको छैन। काठमाडौँ लगायतका देशका 20 भन्दा बढी जिल्लाको क्रियाशील सदस्यता विवाद समाधान नभएका कारणले सबै जिल्लामा तोकिएकै मितिमा महाधिवेशन सुरु हुनेमा आशंका समेत छ। वडा अधिवेशन एकैपटक गर्न असम्भव भए पनि कम्तीमा स्थानीय तहको अधिवेशन भने एकैपटक गर्ने गरी काङ्ग्रेसले तयारी थालेको छ। यो अधिवेशन पछाडि खास गरी नौजवान साथीहरूलाई मेरो अपिल हो, मेरो आह्वान हो, तपाईँ हामी मिलेर यस्तो काङ्ग्रेस बनाउनु पर्नेछ। काङ्ग्रेस नयाँ बनाउने हो तर त्यो पुरानो दिनलाई सम्झेर बनाउने हो। 2006 सालको जस्तो काङ्ग्रेस बनाउने हो जतिखेर एउटा युवक, एउटा नौजवान काङ्ग्रेस हुँ भन्ने कुराले मात्र पुगोस् न। यत्रो ठुलो पार्टी विधानको अक्षर पालना गर्ने गरिकन चलेन भने यो पार्टीले आफ्नो थिति बसाल्न सक्दैन। अहिले हामीले पाएको धेरै दुःखको कारण यही पार्टीलाई अक्षर विधानको आधारमा मात्र चलाउन सक्यो भने हाम्रो धेरै समस्याको हल हुन्छ। त्यसैले मैले महामन्त्रीको उम्मेदवार बन्दै गर्दाखेरि तैँले महामन्त्री बनेपछि के गर्छस् भनिरहँदै गर्दा म पछि अर्को सन्दर्भ कुरा गरौँला। त्यो सन्दर्भ ल्याउन खोजेको होइन, खालि एउटा सन्दर्भ मात्र सम्झिएँ। मैले के साथीहरूलाई के भने, मैले नेपाली काङ्ग्रेसको महामन्त्री भएर यो पार्टी कार्यालयमा प्रवेश गर्दै गर्दा मैले खाने कसम भनेको 4 वर्षभित्र पार्टीको अधिवेशन गराएर छाड्छु र कुनै पनि बेलामा काङ्ग्रेसको साथी पार्टी कार्यालयमा गएर अनसन बस्ने स्थिति आउन दिन्न। यति मात्र गर्न सक्यो भने पनि काम, यति मात्रै गर्न सक्यो भने आधाभन्दा बढी समस्याको हल। सानसानो कामहरूलाई ठिक गर्नुपर्ने अवस्था छ। हाम्रो पार्टीभित्रको व्यवस्थापन हामीले गर्न सकेनौँ भने, जसले आफ्नो पार्टीभित्रको व्यवस्थापन गर्न सक्दैन त्यसले म देशको व्यवस्थापन गर्छु, गाउँ बनाउँछु, नगर बनाउँछु, प्रदेश बनाउँछु, सबै बनाउँछु भनेर कसैले पत्याउँदैन। एउटा पक्ष यो। युवा नेता कल्याण गुरुङले सभापतिको उम्मेदवारी दिने घोषणा गरिसकेको भए पनि संस्थापन इतर समूहले भने अहिलेसम्म सभापतिको उम्मेदवार टुङ्गो लगाउन सकेको छैन। नेपाली काङ्ग्रेसको संस्थापन इतर धेरैजना आकाङ्क्षी रहेका कारण सभापतिको उम्मेदवारको टुङ्गो लाग्न नसकेको हो। तर वरिष्ठ नेता पौडेल पक्षले पार्टीको 14औं महाधिवेशनमा सभापतिको साझा उम्मेदवार तय गर्ने जनाएको छ। 14औं महाधिवेशन अन्तर्गत वडा अधिवेशन सुरु हुने अघिल्लो दिन पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको 14औं महाधिवेशनमा आफ्नो पक्षबाट सभापतिमा साझा उम्मेदवार तय गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। नेपाली काङ्ग्रेसलाई राष्ट्र विकासको माध्यम बनाउन र लोकतन्त्रको पाठशालाको रूपमा स्थापित गर्न सहमति र छलफलमा ठाउँ अनुसारको उम्मेदवारी दिने उनको भनाइ थियो। पार्टीलाई बचाउन, लोकतन्त्र बचाउन र मुलुकको अस्तित्वलाई जोगाउन एकताबद्ध भएर जाने पनि उनको दावी थियो। उनका अनुसार अहिले भएको एकता 14औं महाधिवेशनसम्म निरन्तर कायमै राखेर अघि बढ्ने तयारी छ। काङ्ग्रेस महाधिवेशनको चट्टारो सुरु भइसकेका बेला सरकारको समेत नेतृत्व गरेको काङ्ग्रेससँग सरकारलाई समेत राम्रोसँग अघि बढाउनु पर्ने जिम्मा छ। काङ्ग्रेस नेतृत्वको सरकारले बुधबार संसद अधिवेशन बोलाएको छ। यसपालिको संसद अधिवेशन काङ्ग्रेस नेतृत्वको सरकारलाई समेत समस्या पर्न सक्ने देखिएको छ। बुधबारबाट संसद अधिवेशन सुरु हुने क्रममै काङ्ग्रेसको संसदीय दलको बैठक समेत बसेको छ। बैठकमा अमेरिकी सहयोग सम्बन्धी सम्झौता MCC का बारेमा प्रश्न उठेको छ। के भयो संसदीय दलको बैठकमा, हेरौँ यो भनाइ।
भोलिदेखि प्रारम्भ हुने बैठकमा सांसदहरूले अत्यन्त प्रभावकारी ढङ्गबाट आफ्नो भूमिकालाई निर्वाह गर्ने भनेर निर्देशन पनि भयो र आजको बैठकमा कानुन मन्त्रीज्यूले भोलिदेखि प्रारम्भ हुने बैठकमा विगतका विचाराधीन रहेका अध्यादेशहरू प्रस्तुत गर्ने लगायत पहिलो बैठकमा राजनीतिक दल सम्बन्धी अध्यादेशहरू पेश गर्ने भन्ने जानकारी गराउनु भयो र त्यसैको सन्दर्भमा गृहमन्त्रीज्यूले आजको बैठकमा विभिन्न समसामयिक विषयहरू त्यहाँ जानकारी गराउनु भयो र त्यसको सन्दर्भमा दार्चुलामा घटेको घटनाको सम्बन्धमा गृह मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई पठाएको कूटनीतिक नोटको बारेमा पनि यहाँ विस्तृत रूपबाट दलको बैठकमा जानकारी गराउनु भयो। उक्त दार्चुलाको घटनामा पीडितको पक्षलाई दिनुपर्ने क्षतिपूर्तिका कुराहरू पीडित पक्षको परिवारलाई पढाउनको लागि वा उहाँहरूको आफ्नो शिक्षा दीक्षाको लागि भारत सरकारले लिनुपर्ने जिम्मेवारीका कुराहरू र जसले यो घटना घटाएको छ उक्त व्यक्तिहरूलाई कारबाहीको समेत माग राखेर जुन कूटनीतिक नोट पठाइएको छ त्यो सन्दर्भमा जानकारी गराउनु भयो र यति मात्रै होइन भोलिदेखि प्रारम्भ हुने बैठकमा माननीय गृहमन्त्रीज्यूले यो घटनाक्रममा तयार भएको प्रतिवेदनको सन्दर्भमा र परराष्ट्र मन्त्रालय मार्फत पठाएको कूटनीतिक नोटको बारेमा पनि भोलिको बैठकलाई जानकारी गराउने भन्ने आजको बैठकमा त्यो विषय पनि प्रस्तुत भएको छ र त्यस अलावा विभिन्न माननीय सांसदज्यूहरूले विभिन्न विषयहरूमा आजको बैठकमा आफ्नो विचारहरू राख्नुभयो। विभिन्न राष्ट्रिय गतिविधिको बारेमा सदनमा सांसदहरूले खेल्नुपर्ने भूमिकाको बारेमा सत्तारूढ दलको हैसियतले सांसदहरूले खेल्नुपर्ने र त्यस्तै राष्ट्रिय राजनीतिका विषयहरूमा पनि उठान गर्नुभयो र आजको बैठकमा विशेष गरी अध्यक्षता गर्नुभएका सम्मानीय प्रधानमन्त्रीज्यूहरूले पनि भोलिको बैठकमा सबै मान्यहरूले अनिवार्य उपस्थित भएर प्रभावकारी भूमिकाहरू खेल्ने सरकार गठनका निर्माणका कुराहरू शीघ्र त्यसलाई गठबन्धन सरकार सबै दलसँग परामर्श गरेर बाँकी मन्त्रालयको पूर्णताहरू शीघ्र दिने र लगायतका अरू विषयहरूमा उहाँले आफ्नो विचारहरू राख्नुभयो। यो एमसिसीको बारे चाहिँ कस्तो खालको चाहिँ अनि विशेष गरी एमसिसीको बारेमा आज अध्यक्षता गर्नुभएको सम्मानीय प्रधानमन्त्रीज्यूले यो एमसिसी नेपालको विकासको लागि अहिले एकाएक आएको विषय पनि होइन। यो लामो धेरै वर्षदेखि नेपालमा एउटा कानुनी प्रक्रिया पुरा गरेर यो प्रतिस्पर्धाबाट नेपाल सरकारले प्राप्त गरेको अनुदान हो र एउटा लोकतान्त्रिक देशसँगको सम्बन्धका कुरा र त्यसै लामो समयदेखि एमसिसीको प्रोजेक्ट नेपालमा आउनको लागि विगतमा धेरै दलहरूको सरकारहरू हुँदै गर्दाखेरि कानुनी प्रक्रियाहरू विभिन्न दलको नेतृत्व लिएको सरकारले एमसिसीका कानुनी प्रक्रियाहरूलाई पूर्णता दिँदै निरन्तरता दिँदै आज यो रूपमा आएको हो। त्यही भएर यो हिजोको सरकारले यसलाई कानुनी प्रक्रिया प्रारम्भ गरेर प्रतिस्पर्धामा गएर अनुदानको रूपमा नेपालको विकासको लागि ट्रान्समिसन लाइन बनाएर नेपालको विद्युत उत्पादनलाई अझै बढी उत्पादनमुखी बनाउने र यसबाट नेपालले आफ्नो फाइदा लिन सक्ने भएको हुनाले यो हिजोको निरन्तर प्रक्रियालाई अहिलेको सरकारले अगाडि बढाउने भन्ने कुराहरू विचार त्यहाँ आयो र यसको लागि अरू दलहरूसँग पनि समन्वय गर्ने छलफल गर्ने संवाद गर्ने भन्ने सन्दर्भमा र माननीय सांसदज्यूहरूले पनि यसको एमसिसीको बारेमा अत्यन्त महत्त्वपूर्ण र यसबाट नेपाललाई हुन सक्ने फाइदा र विकाससँग जोडिएका कुराहरू र यसलाई राजनीतिकरण गर्ने र यसलाई बाहिर भ्रमित रूपबाट बाहिर गएको हुनाले यसको पूर्ण रूपबाट विस्तृत अध्ययनहरू गरेर सबैलाई यसको बारेमा जानकारी गराउने किसिमबाट यसको छलफल हुनुपर्दछ भन्ने कुराहरू पनि आजको बैठकमा छलफलमा आयो। संसद अधिवेशन सुरु भए पनि कांग्रेस भने महाधिवेशनमा होमिएको छ। कांग्रेसभित्र भावी नेतृत्वमा को पुग्ने भनेर आन्तरिक प्रतिस्पर्धा समेत सुरु भइसकेको छ। संस्थापन एदरका नेताहरूले सहमतिमै एकल उम्मेदवारी दिने दावी गरेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो दायाँ बायाँ सभापतिका आकांक्षीहरू राखेर पौडेलसहित
महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताद्वय प्रकाश मानसिंह र डाक्टर शेखर कोइराला लगायतका नेताहरू राखेर सहमतिमा उम्मेदवारी टुङ्गो लगाउने बताएका थिए। वरिष्ठ नेता पौडेल समूहले एउटा अधिवेशन सुरु हुने पूर्व सन्ध्यामा गरेको पत्रकार सम्मेलनमा महामन्त्रीमा उम्मेदवारी घोषणा गरेका युवा नेता गगन कुमार थापा पनि सहभागी थिए। यस अघिको महाधिवेशनमा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समूहमा रहेका थापा पौडेल समूहको कार्यक्रममा उपस्थित भएपछि उनी संस्थापन इतर समूहमा आएको चर्चा समेत सुरु भएको छ। तर नेता थापाले भने सिटौला र पौडेल समूहलाई मिलाउने कोसिस गरिरहेको दावी गरेका छन्। संस्थापन इतर समूहले महाधिवेशनको तयारी सुरु गरेकै बेला सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भने अहिलेसम्म महाधिवेशनका बारेमा आफ्नो औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। तर संस्थापन समूहमा सभापतिको दावी गर्ने देउवा मात्रै हुने उनी पक्षका नेताहरूले भने बताइने गरेका छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।